भोलि म उज्यालोमा दिउँसोमा नि मजाले भिडियो गरेर देखाउँले हेर्नु न हाफ थुक्पा यत्रो छ अनि फुल चाहिँ कत्रो रिस्ताको जेठी बढी त्यही त हाम्रो जेठी अटोमा पनि कुरा गर्दै आएको क्या रिस्ता र म कहाँ पुग्छौँ रहेछ अरे कहिले कति पछाडि यो फुलले गर्दा पाहाडमा घर हुने त्यही जानु निस्क्यो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ हजुरहरूको अर्को भिडियोमा नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु हजुरहरूको आफ्नो सिजलिङ रोहिनी अनि हिजोको लास्ट भिडियो हेर्नुभयो है हिजोको भिडियोमा हामी पिकनिक गएको थियौँ नानाहरूसँग अनि आज बिहानै ठुलो नानाले चाहिँ छोरीलाई लिएर आउनुभएको छ खै बहिनी हाई बहिनी आउनु न गाई स्कुल नगई आउनु भएको रे सिजलिङ नाना त हजुर केही भनिदेऊ न ब्लगमा केही भनिदेऊ अब यत्रो स्कुल नगई भेट्न आइरहेको छ कन्फ्युज छ ठिकै छ केही बात छैन हिजो उसलाई पनि थाहा थिएन कि हिजो हामी उसको मम्मीहरूसँग हामी पिकनिक गर्थ्यौँ भनेर होइन फोटो देखेपछि उसले अस्तिदेखि भनिरहेको थियो अरे नानाहरू आउनुभएको छ तेजुमा बस्नुभएको छ तर कहाँ बस्नुभएको छ थाहा छैन भनेर भनिरहेको रहेछ कि बहिनीले अनि ठ्याक्क देखेछ अनि भेट भयो खुसी लाग्यो म सधैँ हेर्छु मतलब मलाई पनि थाहा थिएन कि नाना आउँदैछ भनेर मतलब मैले उसको ग्रुप पनि खुलेर हेरेको थिएन त मेरो साथीले चाहिँ मैले स्क्रिनसटमा पठाएको थिएँ कि नाना आउनुभएको छ भनेर अनि त्यहाँबाट मैले अनि मम्मीहरूलाई भनेँ अरे मम्मीको साथी घरमा आएकै छ अनि त्यही भेट्ने छ भनेर यहाँ हो भनेर पनि थाहा थिएन नि त नि बहुत खुसी छु हामीलाई पनि खुसी लाग्यो नाना चाहिँ यहाँ हुन्छ नाना आउनु न नानाहरू हुनुहुन्छ अब जानु आँटेको राम्रोसँग बस्नु होला यत्रो रमाइलो गऱ्यौँ आयो नि आयो धेरै खुसी भयो हिजो पिकनिक खानु पनि गयौँ हामीहरूसँग होइन धेरै खुसी लाग्यो राम्रो छ हाम्रो दुईजना बहिनी हजुर र आज जाँदैछ आज रुनु पनि मन लागिरहेको छ नरुनु है नरुनु है जाने बेलामा नरुनु अरे कि खुसी गरेर पठाउनु अरे त्यही कारण दुईजना बहिनीलाई एकदम ह्याप्पी जर्नी ह्याप्पी जर्नी थ्याङ्क यू आउनु एकदम बहिनीहरूसँग भेट्नको लागि कि धेरै उयो भइरहेको थियो हजुर एकदम खुसी भइरहेको थियो कि मतलब म नानाहरूसँग भेट्छु भनेर तर नानाहरूलाई भेटाइदिए आज मलाई पनि एकदम ढुक्क लागिरहेको छ र आज बहिनीहरू पनि जाने अरे हतार हतार भइरहेछ म एउटा कुरा भन्न चाहन्छु म यहाँ बहिनीहरूको ब्लग हेरेर मलाई यति दिन हेरेको थिएन हजुर मेरो छोरीहरूले हेऱ्यो मेरो छोरीले देखाए आज एकदम खुसी लाग्यो मलाई पनि यत्रो दिन यहाँ नानाहरूकोमा बसिमै अनि कतिजना सब्सक्राइबर आउनु भएको माई घरमा यति खुसी लागेको होइन कोही आँखा मिच्दै कोही सुतिरहेको बेला कोही खाना खाँदा कोही के कति बहिनीहरू आउनुभयो ह्यान्डसम बोइज एन्ड ब्युटिफुल लड्कीज ब्युटिफुल गर्ल्स आउनु भएको थियो कति खुसी लाग्यो है अघि पनि मुखसुख नदी आँखा मिच्दै गइरहेको थियो त्यति बेला पनि भेटेँ जोस् यो भनेको मलाई कति खुसी लाग्छ क्या अब यहाँ तेजुमा आइरहेको छु अन्त भिडियो हेरेर आउनुभयो ओर्यो कहाँ कहाँबाट आउनुभयो नि त भेट्नु अनि त्यही जतिजना हजुर जतिजना पनि आउनुभयो अब गाडी पनि आयो अब जान्छौँ ल माम राम्रोसँग बस्नुहोस् ल माम बाई बाई राम्रोसँग बस्नु है हुन्छ नरुनु है माम पछि आइहाल्छ नि फेरि नातिनीहरू ल अमिनी माम नाना सोल्टीलाई दिनु है चस्मा सोल्टी त अब रिसाएर जानु भएछ भन्नु ल बाई होइन बाई बाई धेरै खुसी लाग्यो भेटेर ओरेर बाई नाना सबैजनालाई बाई कस्तो बाई बाई गर्दाखेरि कस्तो उयो लाग्ने क्या हुन्छ कस्तो कस्तो लाग्दो रहेछ हौ जाँदाखेरि क्या त्यो यत्रो दिन बस्यौँ मऱ्यौँ गाडी पनि यहीँ लिन आउनुभयो नानाले भन्नुभएर हो ल बाई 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 बहिनी बाई कस्तो कस्तो लाग्यो गाई जब हुन्छ नि यत्रो दिन बस्यौँ कति सबैजना है रमाइलो गऱ्यौँ माम त झन् रुनु पो भयो म त कस्तो पो लाग्यो हौ अनि मैले अब एकछिन गाडी रोकेँ कि अब मान्छेहरू पर्खिनुहुन्छ होला अघि हतार हतारमा बोलेस लागिरहेको थियो म के भन्न चाहन्छु भन्दाखेरि नि होइन यहाँ यत्रो दिन तेजुमा बस्यौँ नाना भेनाहरूसँग भाइ बहिनीहरूसँग कति रमाइलो भयो कस्तो छुट्टै बन्ड एउटा हुन्छ नि आउँदा पनि कस्तो नराम्रो लाग्यो मामहरूलाई पनि धेरै माया धेरै रेस्पेक्ट छ है अब पछि पछितिर अब कुनै दिन भयो भने फेरि भेटौँला नि हाम्रो सब्सक्राइबरहरू पनि कति आउनुभएको थियो बिहान आउनुभयो बेलुका आउनुभयो दिउँसो आउनुभयो कहिले भने त अघि पनि मुख नदी कति भेटेँ है अब त्यो एउटा माया नि त कति कति टाढा टाढाबाट पनि आउनुभएको थियो बाइकमा अब हुन्छ नि तपाईँलाई भेट्नु
भन्ने यति टाढाबाट आएको यति यति हुनु कति खुसी लाग्ने क्या. कतिले त नभेटी पनि जानुभयो. सो सरी, इभन त मैले सबैसँग भेटेको भिडियो त गरेको थिइनँ भ्लगमा, तर पनि जति पनि आउनुभयो भेट्नुभयो धेरै धेरै माया. आज चाहिँ हामी शान्तिपुर जाँदैछौँ. शान्तिपुरमा पनि रोइङ साइडहरू जानु यताउता घुम्नु ल भनेर कमेन्टहरूमा भन्नुभएको थियो नि त नि. अब हजुरले जुन जुन ठाउँहरू रिकमेन्ड गर्नुभएको छ त्यता त्यता त जाने हो, नजिक टाढा त्यस्तै. अनि अब चाहिँ हामी जानु आँटेको, अब यहाँ मान्छेहरू पर्खिनुपर्छ होला, यस्तै हुन्छ भनेर थाहा थियो है. खाना पनि आज त आनन्दले नखाएको क्या, यस्तो चटचट छिटो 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 खाएको है. त्यहीँ आइपुग्दा अम्बो हामी तेज आइपुग्यौँ भनेर है, यो देख्दाखेरि आज त जाँदैछौँ. खै हामीलाई त के हुन्छ हौ, जहाँ पनि जाँदाखेरि त्यो बसिसकेपछि ठाउँ एउटा कनेक्सन भइसकेपछि कसो जा छोड्दाखेरि कस्तो कस्तो लाग्छ नि, कस्तो लाग्दैछ. नानालाई देखि आँखामा टिलपिल आँखा बनाइहाल्नु भएर म त नहेरेको नि हो, मलाई त्यस्तै हुन्छ नि त. हेलो पर्खेको, हेलो भनेको भिडियो, हेलो. कहिलेदेखि पर्खेको हो हामीलाई? एक घन्टा भयो. गाइस, अहिले चाहिँ हामी यहाँ आसाम आइसकेको छौँ. यो शान्तिपुर बजारमा छौँ होइन. अनि मनिष भाइ पनि आइसकेको, अघि हाई गरेको चाहिँ उसको भाइ हो, उसको भाइ हो. साथीहरू हामीलाई अस्ति तेजुवाकोदेखि कहिले आउने कहिले आउने कहिले आउने कहिले आउने भने होइन, फाइनली आज आयौँ. यो चाहिँ यहाँ बजार रहेछ हो. अनि हामी चाहिँ अब उता जाँदैछौँ. मनिष, यहाँको थुक्पा कस्तो पाउँछ अरे? राम्रो पाउँछ अरे. अनि उसले भनेको के, यहाँको थुक्पा खानै अरे कि. त्यसरी एकछिनमा भनेको यस्तो दामी पाउँछ अरे यहाँ चाहिँ थुक्पा. अब त्यो चाहिँ ट्राई गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ. अनि के कस्तो लाग्छ हजुरलाई भन्छु ल. अस्ति हामी नि परशुराम कुन गएको बेला नि त्यो माथि एउटा होटेलमा, त्यो परशुराम होटेल भन्ने थियो कि, त्यहाँ पनि थुक्पा खाएको थियो. अम्बो अर्कै खालको मिठो, क्या मिठो थियो कि. अन्त उसले भिडियोमा हेरेछ कि, अन्त त्यही भएर कहाँ हो कोसेली. आइज हामी चाहिँ यहाँ आइसक्यौँ. एकछिन गफसफ गरेर आराम गरेर अब निस्केको थुक्पा खानु, किन भन्दाखेरि आउनु साथ थुक्पा खानु भनेर भनेको थियो नि त मनिषले. पुरा मिठो पाउँछ भने कि. यहाँ लोकेसन एक्ज्याक्ट कहाँ हो भने नि म देखाउँछु ल हजुरहरूलाई. यहाँ यो कहाँ, यो ठाउँ यहाँ ठ्याक्क के भन्छ होला है? शान्तिपुर त शान्तिपुर, तर यस्तो टोलहरूको नाम हुन्छ नि जस, त्यो चाहिँ थाहा छैन होइन. हामी यहाँ थुक्पा खाने जाँदैछौँ मनिषसँग. गाइज हेर्नु न, हाफ थुक्पा यत्रो छ अनि फुल चाहिँ कत्रो. ओ बहिनी सकिँदैन यो त, कसले खान्छ त्यत्रो फुल चाहिँ जिन्दगीमा? त्यही त, हाम्रोतिर त फुल पनि यत्रो दिँदैन त. हाम्रोतिर त फुल पनि यत्रो दिँदैन. अँ म त तर्से. बाफे खाइदिउँ ल अब यत्रो थुक्पा चाहिँ कहिले सक्नु. अम्बो पिरो भएछ नि त, बारी माग्नु पर्छ पिरो. पिरोलाई चाहिँ नि यसले काट्छ. निम्बुले पिरो थुक्पा खासमा मान्छे यस्तो पिरो चक्कर लाग्यो मलाई त है. यहाँको मान्छेहरूले कि त्यो खोर्सानी के पो बोक्सी, अँ भुत खोर्सानी खाने बानी भएर यस्तो पिरो. उयो यस्तो सुपमा के खानु, यो सुपमा अझ के हालेर खान्छ अरे? लाल सुप, लाल सुप. मजा चाहिँ मजा आउँछ त ल. मनिषलाई कि पिरो नहालिदिनु भनेको भए हुन्थेन भनेको. यो त पिरो होइन त, पिरो त त्यो एक्स्ट्रा त्यो रातो सस पो हो त अरे. यो पिरो होइन अरे हो गाइज. हामी नि होइन यहाँ यो शान्तिपुरको बजारमा के खोज्दैछौँ भन्दाखेरि नि होइन,
वाइफाई खोज्दैछौँ किन भन्दाखेरि भिडियो अपलोड गर्नुपर्नेछ, हिजोको भिडियो त अपलोड गरेको छैन, त्यही भएर चाहिँ यहाँ अपलोड गर्नुको लागि चाहिँ खोज्दैछु म। अनि मनिषले भनेको रहेछ एकजना साथीलाई, अब त्यहाँ छ कि छैन हेरौँ। यहाँदेखि रोइन त नजिकै रहेछ 23 किलोमिटर गाइस। अनि नि पनि जानु मन थियो, अम्बो 258 अनि टाढा रहेछ, बिहान गयो भने बेलुका पुग्छ अरे, मैले अस्ति सोधेको त। भिडियो चाहिँ अपलोड गर्न छोडिरहेको छ, मनिषले चिनेको एकजना दाजुकोमा रहेछ कि, त्यहाँ वाइफाई रहेछ नि त, अन्त त्यहाँ मोबाइल छोडिकन आएको छ, अनि त्यस पछाडि घरको छेउमै। अनि यहाँ चाहिँ हामी यतातिर चाहिँ नि गाइस वाइन सपहरू चाहिँ नि अब झापातिर पुरा चटपटे पसल, यो घरमा नि त्यो घरमा नि हुन्छ नि, अब कति धेरै कति धेरै यताउता यताउता रक्सी पुरा सस्तो। अब मलाई के खानु मन पऱ्यो त हेर्दा त, खानाहरू कस्तो गुलियोहरू पनि खानु मन परेको थियो, हिजोदेखि त पिरो अमिलो गुलियो के खाँदैछु खानु, बडी मिठो छ त है। म त अस्ति साह्रो दुबलाई गुलियोहरू सबै खाने भएपछि म त आसामको शान्तिपुरबाट को को हुनुहुन्छ भन्नुहोस् नि। ओ मनिष, यहाँ बजार कुन कुन बारमा लाग्छ? गाइस अहिले चाहिँ हामी कहाँ आइसकेको छौँ भन्दाखेरि बडीको घरमा, अनि अघि भन्दै थिएँ नि है, अनि हामी आयौँ शान्तिपुर त्यहाँ मेन त्यो चोकदेखि चाहिँ 10-15 मिनट लाग्दो रहेछ अटोमा है। अनि यहाँ चाहिँ ठ्याक्क कहाँ भन्दाखेरि शान्तिपुर घुरमुडा 7 नम्बर अब वडा अनुसार नम्बर हुन्छ नि त गाउँघरतिर त है, अनि 7 नम्बर रहेछ। अनि आएको छौँ अनि कस्तो पिसफुल, कस्तो मलाई कस्तो लाग्दैछ भन्दाखेरि नि होइन, माथि हाम्रो मामा घरहरूतिर जाँदा आनन्दको भाइब हुन्छ नि। जस्ट डिफ्रेन्सेस जस्ट के छ भन्दाखेरि यहाँ चाहिँ अलिकति तराई टाइप जस्तो प्लेन हो, माथि हेर्दा प्योर पहाड हो नि त त्यस्तो, अनि आनन्द गाईबस्तु यताउता हरियो परियो खेतबारी ओरी मकैबारीहरू के सबै, अनि यहाँ आएर बडीहरूसँग नानाहरूसँग गफ गर्दै बसिरहेको छौँ होइन। हामी चाहिँ यहाँ आइपुगेको छौँ हेर्नुहोस् साथीहरू, मैले सोचेको थिइनँ अब आसामको यहाँ आउँछु भनेर होइन। अस्ति मैले भने त फेरि पनि भन्छु रिस्तालाई, क्या आसाम जाने भन्दाखेरि मलाई पहिला भने, मैले अस्तिको फर्स्ट भ्लगमा पनि भनेको थिएँ, त्यहाँ भनेको अब थाहा थिएन नि त आसाम के हो कस्तो हो भनेर होइन, सुनि मात्रै राखेको। आसामको मान्छेहरू पनि उतातिर पनि हुन्छ, फेरि नेपालीहरू पनि यता आसामतिर पनि आएर कति बस्नु भएको हुन्छ है, त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ। अनि आसाम गाउँ हो कि सहर हो भनेर भनेको थिएँ, गाउँ भने मात्रै म जान्छु है भनेको थिएँ, हेर्नु त यस्तो गाउँमा अनि छुट्टै भाइब क्या, मजा आउँदैछ। म हजुरहरूलाई अब भोलि के गर्छौँ, पछि कतातिर जान्छौँ, के गर्छौँ, सबै हजुरहरूलाई देखाउँछौँ नि हामी। ल यहाँ हुनुहुन्छ बडी, हेलो रिस्ताको बडी है गाइज। सेम हजुर चाहिँ नि मेरो जेठी डेमा भन्दा नि जेठी ठुलो मम्मीहरू जस्तै क्या, सेम त्यस्तै लाग्यो। सबसे जेठी जेठी बडी ए रिस्ताको जेठी बडी, त्यही त हाम्रो जेठी ठुलो मम्मी हजुर त अब बडी भन्नुहुन्छ है, हामी चाहिँ डेमा भन्छौँ कि, सेम यस्तै क्या। अब अघि मलाई रिस्ताले आउँदाखेरि नै भन्छ, तिमीलाई तिम्रो माथि मामा घरतिर साइड जस्तै लाग्छ होला त्यसरी त्यो फेसहरू हेरेर त्यस्तो भन्दै थिएँ, ठ्याक्कै आउनु साथ मैले त्यही भनेको क्या। यस्तै त हुन्छ नानी गाउँ घर हाम्रो पनि सेम यस्तै यदि लिपेकोहरू हुन्छ नि सबै गाउँ घरमै यस्तै त हो। दीक्षणलाई त झन् पुरा उता, दीक्षणलाई त पुरै मनपर्छ, पुरै मनपर्छ अरे, म त्यही आउँछु भनेर भन्थ्यो, बोलाउँदा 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 नि फेरि दीक्षणको बहिनी चाहिँ आइपुग्यो होइन। गाइस हेर्नु न, मेने अस्तिको दिन जन्मेको अरे, ह्याप्पी बर्थडे बिलेटेड ह्याप्पी बर्थडे, तिमी अस्तिको दिन जन्मेको रहेछौ। रिस्ता फोटो खिच्दैन, 3 दिन कतिवटा जन्म्यो बडी? तिनटा। एम कुन कुन कलरको छ? रातो। म त फेरि एनिमल त कति, यिनीहरू पनि बोल्ने हुनु नि मलाई नसमात, मलाई वाक्क लाग्यो भन्थ्यो होला, मेरो भिडियो नखिच भन्थ्यो होला, कुचै रहेछ हौ यो आएर भिडियो खिच्ने है मेरो घरमा भन्दै होला। अर्को पनि हेर्नु गाइस, ला एक्लै भएछ, त्यसलाई पनि ल्याउनु, अब कहाँ बोक्नु है, चुप्पा गयो चुप्पा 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 गयो चुप्पा, कति क्युट के यिनीहरू थाहा छ, यिनी बाख्राको पाठाहरू त म त्यो बेसी केटाकेटी चल्यो भने बाख्राको पुच्छर खाएको जस्तो भन्छ नि, यिनीहरू यति चल्छ यति हुनुहुन्छ, यसरी पक्रिनु सकिँदैन त, अब अलिकति ठुलो भएपछि 1-2 हप्तामै अब क्या कुदेर कहाँ पुगिदिन्छ, अहिले त त्यति कुद्नु सक्दैन नि त, अन्त त्यही भएर आमै क्युटी। रिस्तालाई मलाई अब म घाँस कटाउँछु, बाख्राको घाँस कहिले घाँस काटेको छस् गाई, म यसलाई अब घाँस कटाउँछु ल, डोको र हँसिया लगाएर गाउँ बुढी। अनि हुन्छ नि गाइस मलाई कस्तो कस्तो अटोमा पनि कुरा गर्दै आएको क्या, रिसा र म कहाँ पुग्छौँ यसरी, कहिले बजार कहिले कहाँ कहिले क्लब कहिले बिच कहिले कहाँ
काका के अनि यसले पनि भन्छ नि त यसको त साथीहरूमा प्राय यसले नि भन्छ साथीहरूमा त्यस्तो बनाइन पनि प्लस उसको त साथीहरू भने के कजनहरू गाइस रिस्ताहरूको नि सन्तान नि होइन माई गड आधा इन्डिया त रिस्ताकै सन्तानले भरेको जस्तो लाग्छ घरि त भन्नु खोजेको त्यत्रो ठुलो छ क्या 100 भन्दा प्लस त नि नाता नातिनी केटाकेटीहरू मात्र क्या अब त्यस्तो छ नि त है रिस्ताको सन्तान अनि जे भए पनि अब उसको त साथीहरू भनेकै कजनहरू हो त्यस्तो नि त अनि हाम्रो पनि केटीहरू त ए बर मेरो त एकदम राम्रो राम्रो साथीहरू हजुरलाई थाहा छ नि को को कहाँ कहाँ पुग्यो कहाँ कहाँ छ भनेर तर रिसा र मैले जसरी पनि यसरी मेमोरिज क्रिएट गर्छ उनीहरूसँग चाहिँ हामी घरमा बसेर घरि कहाँ गएर मेरो केटीहरूसँग चाहिँ कि हामी साथीहरूसँग चाहिँ तर यसरी ट्रिप कहिले हान्दिनँ थियौँ क्या कहिले सुस्मिता र म गयौँ एक दुई दिन दार्जिलिङहरूतिर हो त्यस्तो टाइपकोहरू मात्रै छ नि त रिस्ता र म त कता कता गइसक्यौँ भन्दा अझै पनि कहाँ कहाँ जानु त बाँकी नै छ साथीहरू त्यो त हेर्दै गर्नु होला अनि यसरी आज आएर हामी आसाममा छौँ गाइस आसाममा अनि त्यो कुराहरू गर्दै गर्दै आएको अनि कस्तो राम्रो लाइक आउट अफ नो वेयर के सुनाएको होला जस्तो पनि लाग्छ तर हामीले लागेको कुरा अनि हामी अघि कुरा गर्दै आएको थियौँ नि त यसरी अन्त त्यही सुनाएको छ अनि आसाममा छौँ कस्तो डिफ्रेन्ट फिलिङ हजुरहरूलाई पनि हेर्दा अब के कस्तो लागेको छ होइन तर मजा आउँदैछ यहाँ गाइस निदाको हेर्नु न यहाँ हेर्नु न ला उठ्यो बोलेर चुप्पा चुप्पा कोही अर्को बिचरा कराएको कराइ भयो त्यही भएर म परै पुऱ्याइदिन्छु ल ए यतै आउनु खोजेको हेर्न यतै आउनु खोजेको निदाउनु पाएँ नि तिम्रो काखमा बोक्छु ल यहाँ ला कहाँ छिरेको जहाँबाट आएको थिएँ जानु आटिस्क्यो मैले कति पछाडि यो फुल देख्दा पाहाडमा घर हुनेहरूलाई फिक्स थाहा छ मेरो मम्मीहरू आन्टीहरू जो पनि हेर्दै हुन्छ मेरो परिवार सन्तान बाहेक अरू जति मान्छेले हेर्छ यस्तो क्या अमै यो फुलहरू नि होइन पाहाडमा हुन्थ्यो आज मैले कसम यत्रो सानो हुँदा चाहिँ कति वर्ष पछाडि यहाँ देखेँ कति वर्ष पछाडि यहाँ देखेँ यार हेर्नुहोस् अमैनी भएर छ अनि योवाला फुल चाहिँ नि होइन यो चाहिँ अलिकति डिफ्रेन्ट हो तर पाहाडतिर चाहिँ डेलिकेट कि डेलिकाट के भयो त्यो कसरी प्रनाउन्स गर्छ थाहा छैन तर अग्लो अग्लो हुन्छ क्या यहाँ चाहिँ अग्लो त सुपारीहरू पो रहेछ डेलिकाट हुन्छ क्या सुपारी पाउँछ तँ पाहाडको याद आयो म जान्छु हजुरहरूले कति भन्नुहुन्छ कहिले जाने म त जान्छु रिसालाई नि लिएर जाने कहिले जाने कहिले जाने भनेर भन्नुहुन्छ कि अब जाने तर अलिकति टाइम आउँछ हाम्रो आज बेलुका एक्सर्साइज गर्छु हाम्रो यसको पेट देखेर कि गाइज यहाँ हेर्नु न है बुई गाइज यिनीहरूले बुबु खाएको तिनजना हेलो औ हेलो तिम्रो बेबी अहिले खाँदैछ बुबु है है गाइस अहिले नि होइन म यहाँ किचनमा आएर बसिरहेको छु रिस्ता उता एडिट गर्दैछ कि ए मैले यस्तो फर्स्ट टाइम देखेको हाम्रोतिर पनि अब पाहाडमा चुला हुन्छ चौका हुन्छ जस्तो तिनवटा चुलावाला हुन्छ चौका सबै हुन्छ अङ्गेटी हुन्छ सब हुन्छ होइन तर यहाँ चाहिँ अर्कै म भोलि अझै बिहान भोलि म दिउँसो राम्रोसँग देखाउँछु तर मलाई त देख्ने बित्तिकै अब यसो त मैले फर्स्ट टाइम देखेको भएको क्या यहाँ बडी चाहिँ मजालेसँगले कुखुराको मासु काट्दै हुनुहुन्छ यहाँ हेर्नु न गाइस बिचमा क्या यस्तो खालको होइन वरिपरि अनि यो केले हो यो बाँसको यो वरपर लाउनु भएको होइन अनि बिचमा क्या हाम्रोतिर चाहिँ अब भित्तामै सबै टाँसेको हुन्छ नि त यहाँ चाहिँ यस्तो खालको क्या मैले फर्स्ट टाइम देखेँ यता आसाममा आएर अब आसामै फर्स्ट टाइम आएको फर्स्ट टाइम नयाँ कुरा देखेँ गाइस अनि यहाँ मनिषजी आउनुभएको छ फेरि हामीलाई भेट्नुको लागि मनिषजी चाहिँ हाम्रो टुर गाइड है गाइस ऊ चाहिँ हाम्रो गाइड हो नि कता कता घुमाउँछ अरे यहाँ रोइङ पासीघाट इको रिसोर्ट अनि त्यहाँबाट इको रिसोर्ट त उता होइन त्यो त उयसमा थियो होइन र तेजु साइडमा ए अर्को हो यता चाहिँ र साथीहरू हामी त्यता घुम्छौँ हाम्रो गाइड चाहिँ यता हुनुहुन्छ है राम्रै घुमाउनु पऱ्यो नि त्यहाँ पुरा मजा लाग्यो भोलि म उज्यालोमा दिउँसोमा नि मजाले भिडियो गरेर देखाउँछु ल हजुरहरूलाई हामी चाहिँ मम खाँदैछु म कस्तो बडीको घरमा खानु मजा आउँदैछ फर्स्ट टाइम इन बडीको घर ओ माइ गॉड लोकल गाइज लोकल सुप हजुर कतिजना चाहिँ कन्फ्युज हुनुहुन्छ होला कि बडी चाहिँ नि जेठी बडी रिस्ताको मम्मी हुन्छ नि हाम्रो शान्ति आमा इज कान्छी एन्ड बडी जेठी अस्ति नै दुधी आउनुहुँदा पनि भेटेको थिएँ मैले त बडीहरूलाई अनि अझै दुईजना बिचको बडीहरू पनि हुनुहुन्छ नि है साइ गाइज अब चाहिँ भिडियो एन्ड गर्ने समय भइसकेको छ अनि आज हजुरहरूले देखिहाल्नुभयो हामी कहाँ बच्चा केही गरेर कसरी र कहाँ आइपुग्यौँ भनेर
भोलिको भिडियो पनि हेर्नको लागि स्टे ट्युन। भोलिको लागि म पनि एक्साइटेड छु, पर्सिको लागि पनि म पनि अझै पनि एक्साइटेड छु। किन भन्दाखेरि यहाँ के छ कस्तो छ यताउता यहाँ मात्रै होइन है, हामी कहाँ कहाँ जान्छौँ नि फेरि त्यसको लागि हजुरलाई देखाउनुको लागि त भिडियो गर्नु पऱ्यो नि होइन, हामीले पनि आफ्नो मेमोरिजको लागि पनि एक्सप्लोर गर्नु पऱ्यो नि त नि। अनि आज आएर मजा आयो यहाँ है, मजा आइरहेको छ, हजुरले हेरि नै हाल्नु भयो होला। अनि भोलिको भिडियोमा फेरि पनि सिधै नयाँ भिडियोको साथ भेट्ने नै छौँ। त्यतिजेलसम्म स्टे ट्युन, त्यतिजेलसम्म आफ्नो ख्याल राख्नुहोला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला।